हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विवेश फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो आज रहेको छ च्याप्टर 4 एनालाइसिस अफ द कन्ज्युमर बिहेभियर, जसमा चाहिँ आज हामी रहेको छ पार्ट 7मा है त। आज चाहिँ हामी विशेष गरी यो पार्ट 7मा चाहिँ जुन हाम्रो प्राइस अथवा बजेट लाइनको बारेमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ है त। यो चाहिँ एकदमै नर्मल कुरा रहेको छ, त्यही नर्मल कुरालाई मात्रै यसले भनिरहेको छ। के रहेछ हेर है त, यो जुन हाम्रो यहाँ रहेको छ यसमा है त, एक्सप्लेन एन्ड इलिस्ट्रेट द कन्सेप्ट अफ द प्राइस एन्ड द बजेट लाइन भनेर चाहिँ एक्जाममा सोध्न सकिने रहेछ। यो पनि हाम्रो 10 मार्क्सको लागि चाहिँ अत्यन्तै इम्पोर्टेन्ट क्वेसन हो है त। यो जुन हाम्रो प्राइस लाइन भनेको चाहिँ यसलाई चाहिँ यो के हो भन्दा एउटा यस्तो लोकस अफ द भेरियस कम्बिनेसन अफ एनी टु गुड्स है, जुन चाहिँ हामीले गुड्सहरू चाहिँ पर्चेस गरेका हुन्छन् जुन हामीसँग भएको इन्कमहरूको कारणले गर्दा। यसले चाहिँ अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ कस्तो हो भन्दा, जस्तै हामीसँग चाहिँ मानौँ है त, मानौँ हामीसँग चाहिँ 2000 बराबर के छ त, हामीसँग आम्दानी अर्थात् इन्कम रहेको छ हो। यो जुन हामीसँग रहेको जुन यो लिमिटेड रिसोर्सेस रहेको छ नि हो, यो लिमिटेड रिसोर्सेसमा रहेर चाहिँ उसले जम्मा 2वटा अर्थात् 2वटा कमोडिटीहरू चाहिँ युज गर्छ भन्ने कुरा चाहिँ रहेको छ है त। त्यो जुन कमोडिटी उनीहरूको त्यो कम्बिनेसन जे पनि हुन सकिन्छ, हामीले पहिला हेरेको जस्तै गरेर कम्बिनेसन ए, कम्बिनेसन बी, कम्बिनेसन सी, डी गरेर यसरी विभिन्न प्रकारको जुन त्यो कम्बिनेसनहरू चाहिँ हुने गर्छन् है त। त्यो कम्बिनेसनको कुरा गर्छ, त्यो जुन कम्बिनेसनहरूमा चाहिँ उनीहरूले चाहिँ 2वटा कमोडिटीहरू चाहिँ युज गर्ने गर्दछ। जस्तै त्यो कमोडिटी जस्तै यक्स छ भनेदेखि है त, कमोडिटी यक्स छ, कमोडिटी वाइ छ भनेदेखि कमोडिटी कहिले यक्स युजै नगर्ने, किन्दै नकिन्ने, जम्मै पैसा जुनको उसकोमा भएको इन्कम 2000 बराबरको सबै 2000 यसमै लगाइदिने, र कहिले चाहिँ अब वाइको नकिनेर यक्सको मात्रै 2000 लगाइदिने, अथवा कहिले यसमा यक्समा 1000 रुपियाँ खर्च गर्ने, त्यो उसमा भएको इन्कम कहिले वाइमा 1000 रुपियाँ खर्च गरिदिने, तर टोटल इन्कम चाहिँ उसको जहिले पनि के हुनु पर्यो त 2000 मात्रै। भने मतलब त्यो चाहिँ जहिले पनि लिमिटेड नै हुन सकिन्छ, जसलाई चाहिँ बढाउन पनि सकिन्न र घटाउन पनि सकिन्न भन्ने कुरा चाहिँ यसले कुरा गर्छ है त। जस्तै मानौँ यसमा 500 खर्च गऱ्यो भनेदेखि यसमा 1500 हुन्छ हो, यसरी चाहिँ 2000 है त। यो कुराहरू यसरी भयो हो। जुन यो कम्बिनेसनहरू रहेको छ, यो कम्बिनेसनको जुन पोइन्टहरूलाई चाहिँ यसरी जोडेको पोइन्टलाई हामी के भन्छौँ त, यसलाई हामी प्राइस लाइन अथवा बजेट लाइन भनेर चाहिँ हामी बुझ्छौँ है त। यसमा केही छैन, हामीले जस्ट बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा चाहिँ यसमा चाहिँ जम्मा 2वटा कमोडिटीहरू मात्रै यसले युज गर्छ। त्यही पनि त्यो कमोडिटीहरू चाहिँ यसरी युज गर्छन् कि जुन उनीहरूले कमाएको इन्कम बराबर नै उनीहरूले के गर्छन् त खर्च गर्ने गर्दछन् भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। भने चाहिँ हाम्रो प्राइस लाइन अथवा बजेट लाइन है त। प्राइस लाइन अथवा बजेट लाइन भन्ने बित्तिकै के रहेछ भन्दा यहाँ हेर्न सक्छौँ हामी, लोकस अफ द भेरियस कम्बिनेसन एनी टु गुड्स विच क्यान बी पर्चेस बाई द गिभन मनी इन्कम अफ द कन्ज्युमर भन्ने कुरा भयो है त। इन अर्डर टु डिराइभ प्राइस लाइन वी एजुम ओन्ली कतिवटा गुड्स हुन्छ त, 2वटा चाहिँ गुड्स हुन्छ भन्ने कुरा भयो। जस्तै गुड एक्स एन्ड द गुड वाइ है त। अब हामी हेर्न सक्छौँ यहाँ हामी सेड्युल पनि बनाउँछौँ र साथै हाम्रो डायग्राम पनि हामी बनाउँछौँ है त। र यसरी हाम्रो गुड एक्स र हामीले गुड वाइ चाहिँ हामीले देख्न सक्छौँ है त। यहाँ भनेको चाहिँ हाम्रो लेट अस सपोज प्राइस अफ द गुड एक्स इज हाम्रो कति छ त, पिएक्स है त, एन्ड द प्राइस अफ द गुड्स वाइ इज हाम्रो के छ त पिवाई है त। यो कुराहरू भयो, यसमा चाहिँ नझुकिनु होला। द मनी इन्कम अफ द कन्ज्युमर इज एम भने चाहिँ त्यो कन्ज्युमरहरूको मनीलाई चाहिँ एमले डिनोट गर्ने, र जुन हाम्रो कमोडिटी यक्सको चाहिँ प्राइसलाई पिएक्सले डिनोट गर्ने, र कमोडिटी वाइको प्राइसलाई चाहिँ पिवाईले चाहिँ डिनोट गर्ने भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। र यसरी हाम्रो चाहिँ देन एकोर्डिङ टु द फर्मुला अनुसार चाहिँ हाम्रो के हुँदैछ भने मतलब हाम्रो यम भन्ने बित्तिकै के रहेछ, हाम्रो कन्ज्युमरहरूको चाहिँ इन्कम लेभल, उनीहरूको आम्दानी, उनीहरूको चाहिँ रिसोर्सेस जुन चाहिँ लिमिटेड हुने गर्दछ है त। र जुन उसको इन्कम बराबर उनीहरू के हुन्छ त खर्च हुन्छ भन्ने कुरा भयो। खर्च पनि उनीहरूले चाहिँ के गरेको छ भन्दा चाहिँ क्वान्टिटी यक्स किनेको छ र क्वान्टिटी वाइ पनि किनेको छ है त। भने मतलब कमोडिटी यक्स पनि किन्यो र कमोडिटी वाइ पनि किन्यो, र उनीहरूको चाहिँ प्रत्येकको प्राइसहरू चाहिँ यसरी दिएको छ है त। यसरी चाहिँ उनीहरू के हुन्छ त इन्कम बराबर उनीहरूको खर्च हुने भयो है त। यसमा चाहिँ सेभिङको कुरा केही पनि आएन। र अब हामीले यहाँ धेरै कुराहरू चाहिँ एजुम गर्नु जाँदै गर्दाखेरि चाहिँ हामीले अब सेड्युल बनाउनको लागि चाहिँ हामी के एजुम गर्छौँ भन्दा चाहिँ यम भनेपछि के भयो त, त्यो कन्ज्युमरहरूको चाहिँ इन्कम। जस्तै मानौँ त्यो कन्ज्युमरको इन्कम जम्मा कति थियो त 1000 रुपियाँको थियो भनेदेखि उसले जम्मा 1000 रुपियाँको
गुड्स मात्रै उसले किन्न पायो। अब 1000 रुपियाँ गुड्स किन्दा चाहिँ उसले त्यो कमोडिटी यक्स र कमोडिटी वाईको चाहिँ कम्बिनेसन जुन कम्बिनेसनमा उसले ल्याउन नै सक्छ है त, त्यो सबै हामी हेरौँ। जस्तै मानौँ हाम्रो कमोडिटी यक्सको चाहिँ प्राइस जम्मा कति छ त 200 बराबरको र कमोडिटी वाईको चाहिँ प्राइस जम्मा 100 बराबरको यो हो। यसरी चाहिँ यतिको हाम्रो चाहिँ यति मानेको आधारमा चाहिँ अब हामी यहाँ के बनाउन जान्छौँ भन्दा जुन हाम्रो प्राइस लाइन अथवा बजेट लाइन बनाउनको लागि आवश्यक पर्ने जुन सेड्युलहरू चाहिँ हामी बनाउन सक्छौँ है त। एकदमै ध्यान दिनु होला, यो एकदमै सजिलो रहेको छ, त्यस्तो खासै केही पनि छैन यसमा है त। हामी यहाँ लेख्छौँ अन द बेसिस अफ है त, अन द बेसिस अफ दिज assumption we can construct है त, we can construct following schedule है त। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ डिफ्रेन्ट कम्बिनेसनहरू, यहाँ डिफ्रेन्ट हाम्रो यहाँ के छ त कम्बिनेसन भयो। जस्तै अब यहाँ रहेको छ हाम्रो युनिट्स अफ गुड भन्ने कुरा भयो है त, जसलाई चाहिँ हाम्रो कमोडिटी यक्स हो, जसलाई हामीले क्युयक्स भन्ने चाहिँ यसरी डिनोट गर्छौँ। र यसै गरी हाम्रो यहाँ रहेको छ युनिट्स अफ गुड है त, गुड वाई, जसलाई चाहिँ हामीले वाई यसरी क्वान्टिटी अफ द वाई भनेर चाहिँ डिनोट गर्न सक्छौँ है त। र यसरी अब हामी हेर्न सक्छौँ यहाँ टोटल एक्सपेन्डिचर भनेर है त। हामीलाई थाहा नै छ हाम्रो टोटल एक्सपेन्डिचर बराबर के हुन्छ त टोटल इन्कम, जति धेरै जतिसम्म भनौँ न जति उसको आम्दानी छ त्यति नै बराबरको उसको चाहिँ खर्च रहेको छ है त। अब हामी यहाँ हेर्छौँ अरू कुरा पनि। अब जस्तै हामीले यहाँ हेर्न सक्छौँ है त कम्बिनेसन एमा है त, एउटा कम्बिनेसन एमा चाहिँ अब के हुन्छ भनेर चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ है त। कम्बिनेसन एमा चाहिँ जस्तै कम्बिनेसन एमा चाहिँ युनिट्स अफ द यक्स चाहिँ उसले किन्दै किनेन है त, किन्दै किनेन भन्ने चाहिँ उसले अब के गर्छ हामी 0 लेख्छौँ। र यसै गरी उसले चाहिँ अब के गर्यो भन्दा चाहिँ युनिट्स अफ द गुड यक्सको चाहिँ कति युनिट्स चाहिँ उसले पर्चेस गर्यो भन्दाखेरि 10 क्वान्टिटी। अब हाम्रो के हुन्छ भन्दा 10 क्वान्टिटी इन्टु गुड वाईको चाहिँ हाम्रो प्राइस कति थियो त जम्मा 100 बराबरको, 100 गर्दाखेरि हाम्रो जम्मा कति आयो त खर्च ठ्याक्कै हाम्रो 1000 भने चाहिँ ठ्याक्कै हाम्रो जति बराबरको इन्कम थियो अर्थात् हाम्रो 1000 रुपियाँ इन्कम थियो त्यति नै बराबरको हाम्रो खर्च भयो है त। त्यो इन्कमभन्दा हाम्रो इन्कमभन्दा बढी खर्च पनि गरेन र घटी पनि गरेन है त, त्यो कुरा भयो। र यो एउटा कम्बिनेसन भयो। र यसपछि अर्को हाम्रो कम्बिनेसन देख्न सक्छ कम्बिनेसन बी है त। कम्बिनेसन बीमा चाहिँ अब यसले होइन हाम्रो कमोडिटी यक्सको चाहिँ अब 1 युनिट बराबर चाहिँ हामी युज गर्छौँ र बाँकी अब हामी हेर्छौँ त यहाँ चाहिँ के छ भन्दाखेरि ठ्याक्कै यो चाहिँ 8 युनिट्स बराबरको है त। जुन उनीहरू कम्बिनेसन ठ्याक्कै 1000 बराबरको हुनु पऱ्यो कि है त। यसरी हेर्दाखेरि अब हाम्रो यहाँ के आउँछ त हेरौँ त 1 भनेपछि यक्सको ठ्याक्कै प्राइस कति छ हाम्रो 200 है त, 200 प्लस 8 इन्टु हाम्रो वाईको कति छ त 100 है त। ठ्याक्कै यसो गर्दाखेरि हाम्रो कति आयो 1000 चाहिँ आउने गयो है त, 200 प्लस 8 चाहिँ गरेर 1000। अब यसै गरी अब हाम्रो सीमा है त, सीमा चाहिँ अब कमोडिटी यसले यसो बढाउँदै जान्छ है त, यक्सको गयो र यसरी कमोडिटी वाईको चाहिँ अब घट्दै जान्छ है त युजमा। किन भन्दाखेरि अब हाम्रो लिमिटेड अनि इन्कम सोर्सेस छ त्यसकै कारणले गर्दाखेरि अब यसमा पनि ठ्याक्कै हामीले गर्दाखेरि यसमा पनि 1000 नै आउँछ। हजुरहरूले क्यालकुलेट गरेर हेर्नु होला जसलाई भेरिफाई गर्नको लागि। र डीमा पनि हामीले ठ्याक्कै यसमा 3 भयो भनेदेखि र यसमा चाहिँ हाम्रो 4 भयो भनेदेखि यसमा पनि 1000 नै आउने भयो। र यसरी अब अर्को हाम्रो यसमा ईमा 4 है त, 4 यसमा 2 गयो भनेदेखि ठ्याक्कै 1000 आउने भयो। र यसरी ई पछि अब हाम्रो एफ कम्बिनेसनमा चाहिँ यसको 5 भयो भनेदेखि यसको 0 छ भनेदेखि है त हाम्रो यसको ठ्याक्कै 1000 नै आउँछ है त, त्यो कुराहरू भयो। यसरी चाहिँ हामीले डिफ्रेन्ट कम्बिनेसन चाहिँ सेम लेभल अफ द इन्कम है त, त्यो जुन इन्कम चाहिँ सेम नै रहेको छ त्यो इन्कमको चाहिँ लिमिटेड भए अनुसार नै हामीले खर्च पनि यसरी त्यो कमोडिटीको चाहिँ दुईवटा कम्बिनेसन मिलाएर चाहिँ हामीले यसरी युज गरेका छौँ भन्ने कुरा भयो है त। यो कुराहरू हेर्न सक्छौँ। र यो हाम्रो सेड्युलको बेसिसमा चाहिँ हामीले के बनाउन सक्छौँ त बजेट लाइन अथवा प्राइस लाइन चाहिँ हामी बनाउन सक्छौँ है त।
on the basis of above schedule है त above schedule we can है त we can derive budget line अथवा यसलाई के पनि भन्न सक्छौँ हामीले प्राइस लाइन पनि भन्न सक्छौँ है त एज फलोज है त अब जस्तै अब हामी हेर्न सक्छौँ यहाँ रहेको छ यो भनेको हाम्रो के हो त वाइ एक्सिस र यो भनेको हाम्रो के हो त एक्स एक्सिस है त यो कुरा आउनु भयो यो चाहिँ ओरिजिन हाम्रो उद्गम बिन्दु भन्छ जसलाई नेपालीमा चाहिँ अब यसरी हामीले एक्स एक्सिस तर्फ हामी के राख्छौँ गुड एक्स र वाइ एक्सिस तर्फ हाम्रो के हुन्छ त गुड वाइ हुने गर्दछ अब हेरौँ है त अब यसलाई यसरी हामी हेर्छौँ यस्तै 1 2 3 भइहाल्यो र यसरी हाम्रो आउँछ 4 यसरी र हाम्रो 5 चाहिँ आउँछ है त र यसरी अब हामी हेर्न सक्छौँ यो भइहाल्यो 2 4 6 8 हाम्रो अब यसो 10 12 है त यो कुराहरू भयो अब हामी हेरौँ त गुड यक्सको है त गुड यक्सको हाम्रो के छ त युज है त एकदमै ध्यान दिनु होला गुड यक्सको यसमा युज कति छ जम्मा 0 क्वान्टिटी रहेको छ है त र गुड वाइको कति छ त 10 रहेको छ है त गुड यक्सको 0 हुने बेला यसको कति भयो त 10 है त हामी यहाँ टिक लाउँछौँ र यसै गरी हाम्रो अब गुड यक्सको चाहिँ 1 हुँदाखेरि गुड वाइको कति छ त 8 छ है त 1 हुँदाखेरि ठ्याक्कै कति भयो त्यसरी 8 है त यो कुराहरू भयो यसमा लाउँछौँ यो भनेको हाम्रो के हो त कम्बिनेसन यहाँ सुरुमा हाम्रो 10 हुँदाखेरि ए आयो यो भनेको हाम्रो कम्बिनेसन बी भयो है त र कम्बिनेसन सीमा हेरौँ त हाम्रो यहाँ के छ कम्बिनेसन सीमा हाम्रो यसमा 2 रहेको छ है त के छ यसमा 2 रहेको छ गुड यक्सको र गुड वाइको 6 रहेको छ है त गुड यक्सको 2 र यसको कति छ त यसको 6 चाहिँ रहेको छ यो भनेको हाम्रो कम्बिनेसन सी हो है त र कम्बिनेसन डीमा हामी हेर्न सक्छौँ यसमा हाम्रो गुड यक्स कति छ त 3 र यसको गुड वाइ 4 रहेको छ है त कम्बिनेसन डीमा एउटाको 3 र अर्कोको 4 है त यसको 3 हुँदाखेरि यसको जम्मा कति छ अरे भन्दा जम्मा 4 चाहिँ रहेको छ भन्ने कुरा भयो यो डी भइहाल्यो त यसरी र यसरी अब यसको हाम्रो कम्बिनेसन ईमा हेरौँ त ईमा हाम्रो युनिट अफ त जुन हाम्रो यक्स कमोडिटीको भनौँ न यक्स कमोडिटी जम्मा कति युनिट छ 4 छ भनेदेखि वाइ कमोडिटीको जम्मा 2 छ है त यसको 4 हुँदाखेरि यसको कति भयो त जम्मा 2 भयो है त यसरी चाहिँ हामी हेर्न सक्छौँ हो यो भनेको चाहिँ हाम्रो के हो भन्दा हामीले हेर्न सक्छौँ यो भनेको हाम्रो ई कम्बिनेसन है त र एफ कम्बिनेसनमा हाम्रो यसको यक्स कमोडिटीको 5 र वाइ कमोडिटीको हामीले 0 देख्न सक्छौँ है त यसको 5 भयो 5 मा चाहिँ यसको 0 भने चाहिँ ठ्याक्कै यो भनेको के भयो त हाम्रो एफ भन्ने कुरा भयो है त यो चाहिँ हाम्रो हल्का टाढा गए जस्तो लाग्यो है यति गरिदिउँ हाम्रो यसमा 5 छ है त यो कुराहरू यसमा आउने भइहाल्यो यसरी हो यसलाई चाहिँ अब हामीले यो जुनलाई यसमा हल्का बाङ्गो भयो होला मैले यहाँ गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यसलाई मजाले स्केल तानेर नै गर्नु होला है त ल यताउता हुन सकिन्छ यहाँ मैले स्केल युज गरेको छैन नि त त्यही भएर तर हामीले बनाउने चाहिँ यस्तै हो र लगभग यस्तरी नै बन्ने गर्दछ है त यो कुराहरू हुने भयो अब हामीले यसरी कम्बिनेसन चाहिँ बनेर कम्बिनेसन छ नि यो डिफ्रेन्ट कम्बिनेसनहरूको त्यो जोडलाई हामी के भन्छौँ भने चाहिँ हामीले प्राइस लाइन अथवा बजेट लाइन भनेको थियो भने चाहिँ यसलाई के भयो त यो भनेको के हो त हाम्रो प्राइस लाइन अथवा बजेट लाइन है त प्राइस लाइन और हाम्रो के हो त बजेट लाइन यो कुराहरू आउनुभयो है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा खासै पनि केही छैन ठ्याक्कै यति नै हो है त अब जस्तै हाम्रो यहाँ थाहा छ हामीलाई यक्स एक्सिसमा र वाइ एक्सिसतर्फ हाम्रो गुड यक्स र गुड वाइ गरेर यसरी रेस्पेक्टिभली पर्छ भन्ने कुरा थाहा छ त्यो कुराहरू चाहिँ हामी यसरी सुरुमा चाहिँ यो डायग्रामलाई चाहिँ डिस्क्राइब गर्नुभन्दा अगाडि चाहिँ हामीले यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ है त जस्तै अब हामी यहाँ लेख्छौँ यहाँ रहेको छ इन द फिगर है त अथवा डायग्राम हाम्रो एक्स एक्सिस तर्फ है त एक्स एक्सिस रिप्रेजेन्ट्स क्वान्टिटिज है त रिप्रेजेन्ट्स क्वान्टिटिज अफ
गुड के हो त यक्स है त एन्ड द y axis represents y एक्सिस है त y एक्सिस हो त हाम्रो y एक्सिसमा y गुड्स हो नि त गुड y भइहाल्यो है त अब हामीले यहाँ हेर्न सक्छौँ यो जुन हाम्रो एभोब सेड्युल अनुसार चाहिँ हामीले यसरी प्राइस लाइन बनाइसक्यौँ जसबाट चाहिँ अब हामीले यो एएफ भन्ने प्राइस लाइन है त के छ हाम्रो यहाँ यसरी सुरुमा एबाट सुरु भएर हामीले यसरी यहाँ एफसम्म पुगेछ नि त ठ्याक्कै यहाँ टच हुनुपर्ने थियो यहाँ मैले टच गराएन है त त्यो चाहिँ तपाईँहरूले टच गराउने गरेर चाहिँ बनाउनु होला है त यहाँ हल्का उ भएछ त्यो कुरा भइहाल्यो यसमा यसरी है त अब हामीले अरू कुरा पनि हेर्न सक्छौँ जसलाई जुन यहाँ कर्भ रहेको छ नि यो कर्भ एदेखि एफसम्म भएको जुन यहाँ रहेको छ एदेखि एफसम्मलाई हामीले के भन्छौँ भन्दा चाहिँ भनेको हाम्रो प्राइस लाइन अथवा बजेट लाइन हो है त जसरी चाहिँ अब हामीले यो फिगर बनाउँदाखेरि भनौँ न यो फिगर चाहिँ हामीले सेड्युलबाट चाहिँ यसरी फिगर बनाउँदाखेरि चाहिँ हामीले एदेखि एफसम्मको चाहिँ हामीले कर्भहरू हेर्न सक्यौँ है त कर्भ बनाउन सक्यो भनौँ है त यसरी अब हाम्रो पोइन्ट एमा हाम्रो जुन पोइन्ट एमा के थियो त हाम्रो पोइन्ट एमा त हाम्रो कमोडिटी यक्सको क्वान्टिटी युज केही पनि थिएन तर वाईको चाहिँ 10 थियो है त त्यो कुराहरू भयो र त्यसै गरी पोइन्ट बीमा हाम्रो के थियो त यक्स गुड्सको चाहिँ युनिट्स 1 थियो र वाई गुड्सको 8 थियो र सीमा चाहिँ 2 थियो यसको 6 थियो र डीमा यसको 3 थियो र 4 थियो र 3 मा यसको 4 3मा भन्दा नि हाम्रो कम्बिनेसन ईमा यसको 4 र यसको 2 र यसको एफमा कम्बिनेसन एफमा चाहिँ यसको 5 र यसको 0 है त त्यो कुराहरू चाहिँ अब हामीले हेर्न सक्छौँ है त र यसरी मेन यो जुन हाम्रो कर्भ रहेको छ यो कर्भ चाहिँ के छ त हाम्रो डाउनवर्ड तर्फ चाहिँ मुभ भएको चाहिँ हामीले हेर्न सक्छौँ है त यसरी चाहिँ यो डाउनवर्ड तर्फ यसरी मुभ भएको चाहिँ हामीले हेर्न सक्छौँ त्यो कुराहरू भयो है त त्यही कुराहरू चाहिँ अब हामीले हेर्न सक्छौँ र यसै गरी अर्को यसमा एनालाइसिस भनेको के हो भन्दा चाहिँ हाम्रो यहाँ हेर्न सक्छौँ है त कमोडिटी यक्सको चाहिँ के भइरहेछ कन्जम्सनमा चाहिँ यसरी इन्क्रिज हुँदैछ कसरी इन्क्रिज हुँदैछ पहिला 0 देखिबाट इन्क्रिज भएर यो चाहिँ 5 सम्म चाहिँ पुगेको छ है त र कमोडिटी वाईको चाहिँ 10 बाट चाहिँ यसको चाहिँ कन्जम्सन घट्दै घट्दै 0 सम्म पुगेको छ भनेपछि यसको यो चाहिँ के भएको छ त यो यसरी घट्दै गएको छ है त यो कुराहरू भयो तर हाम्रो एक्सपेन्डिचर चाहिँ हाम्रो इन्कम बराबर नै रहेको छ जुन हाम्रो एक्सपेन्डिचर चाहिँ ठ्याक्कै कन्स्ट्यान्ट नै रहेको छ है त यो कुराहरू भयो जुन हामीसँग जति बराबरको इन्कम छ त्यति बराबरको खर्च त्यति बराबर नै उनीहरूले क्वान्टिटी पर्चेस गर्यो कम्बिनेसनहरू मिलाएर यो युनिट अफ द गुड यक्स र युनिट अफ द गुड वाई गरेर है त त्यो कुराहरू यी कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ है त एकदमै ध्यान दिएर हेर्नु होला यसमा जुन हाम्रो गुड वाई भइहाल्यो वेन हामी हेर्न सक्छौँ यहाँ वेन वी डिस्प्ले है त when we display above schedule into the graph है त हामीले के पाउँछौँ we get AF है त we get के थियो हाम्रो AF कर्भ भन्ने कुरा भयो है त कर्भ as shown in the figure है त अब हामी अर्को कुरा हेर्न सक्छौँ एट पोइन्ट ए डियर इज के छ हाम्रो 0 युनिट है त राम्रोसँग सेड्युल हेर्नु होला है त यसरी यो डायग्रामले एक्सप्लेन गर्दाखेरि सेड्युल प्लस डायग्राम पनि दुवै हेर्नुपर्छ है त हाम्रो 0 युनिट है त डियर इज अ 0 युनिट्स अफ गुड के छ हाम्रो यक्स है त एन्ड हाम्रो 10 युनिट्स अफ गुड वाई चाहिँ रहेको छ है त अब यसै गरी एट पोइन्ट हाम्रो केमा छ बीमा है त एट पोइन्ट बी देयर इज कम्बिनेसन अफ 1 युनिट है त
1 units of good X and the 8 units है त, and 8 units of good Y भन्ने कुरा भयो। र यसै गरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ सिमिलरली when we move downward to this curve भन्ने कुरा भयो। क्वान्टिटी अफ हाम्रो गुड वाइ डिक्रिजेस है त, डिक्रिजेस भनौँ न हाम्रो यसमा है त, डिक्रिज एन्ड क्वान्टिटी अफ गुड यक्स है त, गुड यक्स इन्क्रिजेस भन्ने कुरा भयो। यसरी चाहिँ हेर्न सक्छौँ। र जुन हाम्रो लास्टको यो पोइन्ट एफ रहेको छ, यो पोइन्ट एफलाई पनि हामी केही कुराहरू भन्छौँ। यसमा पनि हाम्रो पोइन्ट एफमा के थियो त, यसरी 0 युनिट्स थियो यसको कन्जम्सनमा, र हाम्रो 5 युनिट्स चाहिँ रहेको थियो यक्सको चाहिँ। त्यही कुराहरू लेख्छौँ है त हामी यसमा। एट पोइन्ट एफ देयर इज के छ हाम्रो 0 युनिट है त, देयर इज 0 युनिट अफ गुड वाइ एन्ड द त्यसमै गरी हाम्रो 5 युनिट्स है त। फाइभ युनिट्स अफ गुड यक्स है त। It means that price line is के छ त हाम्रो price line is the various है त, various combination, price line is the various combination of two goods that can be है त, that can be purchased by spending है त, purchased by spending all money। जति पनि उनीहरूले कमाएको थियो त्यो कमाएको पैसा चाहिँ सबै उनीहरूले के गर्यो त, खर्च गर्यो, सेभिङ गरेन भन्ने कुरा चाहिँ यसमा है त। इन्कम अफ द कन्ज्युमर यो भनेको चाहिँ अब यस्तो लाइन हो जसले चाहिँ के देखाउँछ भन्दा चाहिँ उनीहरूले चाहिँ आफ्नो इन्कमहरू चाहिँ है त, आफ्नो इन्कमहरू चाहिँ कुन वस्तुहरूमा कति क्वान्टिटी किन्दा कति प्राइसमा चाहिँ यसरी चाहिँ खर्च गरिरहेको छन् भन्ने कुरा पनि देखाउने कुरा भइहाल्यो है त। यिनै कुरा हुन्। जस्तै अब हाम्रो यहाँ हेर्न सक्छौँ हाम्रो कहिलेकाहीँ प्राइस लाइन, जुन हाम्रो प्राइस लाइन अथवा बजेट लाइन पनि सिफ्ट हुन सक्छन्। त्यो जुन हाम्रो प्राइस लाइन अथवा बजेट लाइन सिफ्ट हुनुको चाहिँ मेन रिजनहरू चाहिँ हाम्रो यहाँ हेर्न सक्छौँ दुईवटा कुराहरू है त। जस्तै हाम्रो इन्कममा, जस्तै कन्ज्युमरहरूको चाहिँ यदि इन्कममा चेन्ज भयो भनेदेखि त्यस्तो अवस्थामा जुन हाम्रो प्राइस लाइन अथवा बजेट लाइन सिफ्ट हुन सक्छन्, र अथवा जुन त्यो कमोडिटीहरूको चाहिँ अब क्वान्टिटी चाहिँ सेम क्वान्टिटी युज गर्ने तर त्यो कमोडिटीहरूको चाहिँ प्राइसमा नै चेन्ज भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ के हुन सकिन्छ भन्दा हाम्रो प्राइस लाइन है त अथवा बजेट लाइन चाहिँ सिफ्ट हुन सकिन्छ है त। त्यो कुराहरू भयो। जस्तै अब हाम्रो यहाँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो एक्जाममा नै सोधेको छ है, सिफ्ट इन प्राइस लाइन, अरू यसलाई हामी के भन्छौँ बजेट लाइन पनि भन्न सक्छौँ है त, बजेट लाइन जुन चाहिँ हाम्रो त्यसको रिजन्स अन्तर्गत नम्बर 1 मा है त, चेन्ज इन द इन्कम अफ द कन्ज्युमर। जम्मा दुईवटा त छ नि है, हाम्रो सिफ्ट इन द प्राइस लाइन अथवा बजेट लाइनमा चाहिँ एउटा कि त कन्ज्युमरहरूको इन्कममै चेन्ज भएको कारणले गर्दाखेरि कि त बढ्ने होइन त, यसमा जुन कन्ज्युमरहरूको चाहिँ इन्कम बढ्ने अथवा घट्ने हुँदाखेरि पनि त्यस्तो अवस्थामा बजेट लाइन के हुने भयो त, सिफ्ट हुनु भयो। अर्को भनेको हाम्रो जुन हाम्रो कमोडिटीहरूको चाहिँ प्राइसमा चाहिँ
इन्क्रिज अथवा डिक्रिज हुनेको कारणले गर्दाखेरि पनि यसरी बजेट लाइन अथवा प्राइस लाइन चाहिँ सिफ्ट हुने गर्दछ है त। सुरुमा हामी हेर्छौँ यहाँ चेन्ज इन द इन्कम अफ द कन्ज्युमर है त। चेन्ज इन इन्कम अफ कन्ज्युमर यो कुरा है त। कन्ज्युमर्सहरूको चाहिँ इन्कममा भएको चेन्ज है त। ह्यान्डराइटिङ चाहिँ यस्तै छ यसमा है त। अब हाम्रो कन्ज्युमर्सहरूको चाहिँ मनी इन्कममा चाहिँ भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्राइस लाइनहरू चाहिँ सिफ्ट हुन्छ भन्ने कुरा चाहिँ अब हामीले मान्नु पर्यो है त। अब जसमा चाहिँ अब हामीले एउटा डायग्राम बनाएर पनि अब हामीले हेर्न सक्छौँ है त। जस्तै यसबाट विशेष हामीले बुझ्न सक्ने भनेको यही हो यसरी। जस्तै हाम्रो यो के छ एक्स एक्सिस र यो छ हाम्रो वाइ एक्सिस है त। र यसरी अब हाम्रो यहाँ रहेको छ ओरिजिन अर्थात् हाम्रो उद्गम बिन्दु, जसमा चाहिँ हाम्रो इनिसियल यसरी चाहिँ हामीलाई थाहा छ अहिले भर्खर हामीले बनाएको थियो प्राइस लाइन अथवा बजेट लाइन चाहिँ जुन चाहिँ हाम्रो डाउनवर्ड स्लोप हुने गर्दछ। र जुन चाहिँ अब जस्तै हाम्रो यहाँ सुरुमा यसको ए पोइन्ट थियो र यसरी बी पोइन्ट, यसरी चाहिँ ए र एबी भनौँ न, एबी कर्भले बनाउँछ जुन भनेको हाम्रो प्राइस लाइन अथवा बजेट लाइन हो। जुन चाहिँ अब हाम्रो इनिसियल बजेट लाइन हो के हो एबी भनेको चाहिँ हाम्रो यो डायग्राममा चाहिँ इनिसियल बजेट लाइन हो। तर अब कन्ज्युमरहरूको इन्कममा के भयो त वृद्धि भयो है त। हाम्रो के भयो त कन्ज्युमर्सहरूको चाहिँ इन्कममा वृद्धि भएपछि यो जुन है त जुन हाम्रो प्राइस लाइन चाहिँ अब तलतिर नगएर इन्कममा वृद्धि भएपछि अब के हुन्छ त भन्दा जुन हाम्रो सिफ्ट हुन्छ है त प्राइस लाइन चाहिँ सिफ्ट हुन्छ माथितर्फ चाहिँ है त। माथितर्फ चाहिँ के हुन्छ त यसरी सिफ्ट हुन्छ। यसरी चाहिँ एउटा के हुने बन्ने भयो त हाम्रो यसरी यो भनेको एउटा नयाँ है त ए टु बी टू भनौँ यसलाई। यो हाम्रो यसरी सिफ्ट भयो यसरी माथितर्फ गयो। किन भन्दाखेरि यो चाहिँ इन्कममा के भयो त इन्कम चाहिँ बढेको कारणले गर्दाखेरि। र यसै गरी ठ्याक्कै यसको अपोजिट इन्कम बढेको भन्दा पनि यसको अपोजिट के हुन सकिन्छ इन्कम पनि घट्न सकिन्छ। अब इन्कम घटेको बेला हाम्रो प्राइस लाइन अर्थात् बजेट लाइन चाहिँ के हुन्छ त यसरी इनिसियल बजेट लाइन भन्दा तलतर्फ चाहिँ यसरी जाने गर्दछ है त। यसरी भन्यो भयो यो ए1 र यो एबी है त। यसरी चाहिँ तलतर्फ चाहिँ यसरी सिफ्ट भयो। यो चाहिँ किन भयो भन्दा चाहिँ जुन हाम्रो इन्कममा चाहिँ भएको कमीको कारणले गर्दा है त। यति हो है त, अरू केही छैन हाम्रो यसमा। हाम्रो एबी होइन बी2 हुनुपर्ने, हामीले एबी लेखेको छ है त, बी2 बी1 चाहिँ है त। त्यो कुराहरू भयो यसरी, यो कुराहरू भइहाल्यो। यही कुरा त लेख्ने हो यसमा, यति नै छ। अब हाम्रो चाहिँ यसरी राइटतर्फ सिफ्ट हुने रहेछ इनिसियल प्राइस लाइन अथवा बजेट लाइन भन्दा माथितर्फ चाहिँ कतिखेर भन्दा जब चाहिँ कन्ज्युमर्सहरूको इन्कममा बढ्छ। ठ्याक्कै त्यसको अपोजिट यदि कन्ज्युमर्सहरूको इन्कममा घटेको बेलामा अब के हुन्छ त हाम्रो यसरी लेफ्टतर्फ अर्थात् तलतिर चाहिँ हाम्रो यो प्राइस लाइन अथवा बजेट लाइन चाहिँ सिफ्ट हुने गर्छ भन्ने कुरा भयो त। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो लेफ्टवार्ड भयो है त, यो चाहिँ हाम्रो के हो त राइटवार्ड है त। त्यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि अहिलेसम्म हामीले धेरै कुराहरू चाहिँ हामीले लेखिसक्यौँ। अब जति पनि अहिले हामीले यहाँ भनेको छौँ त्यही कुराहरू चाहिँ हामी यहाँ लेख्न जाँदैछौँ है त। वेन कन्ज्युमर्स है त के भइरहेछ यहाँ वेन द कन्ज्युमर्स मनी है त। कन्ज्युमर्स मनी इन्कम चेन्जेस द प्राइस लाइन के हुन्छ त हाम्रो द प्राइस लाइन सिफ्ट्स है त। यो चाहिँ सिफ्ट हुने गर्दछ है त। अब हामी हेर्न सक्छौँ इन द डायग्राम हाम्रो सुरुको त्यो जुन एबी भन्ने थियो जुन हाम्रो के थियो यसरी यो जुन यो एबी भन्ने बित्तिकै हाम्रो यो के हो त इनिसियल है त। के थियो त हाम्रो यसरी इनिसियल हाम्रो प्राइस लाइन है त। एबी इज इनिसियल प्राइस लाइन भन्ने कुरा भयो है त। प्राइस लाइन अथवा बजेट लाइन। र अब हाम्रो अर्को कुरा के भन्दाखेरि अब हाम्रो के हुन्छ त कन्ज्युमरहरूको इन्कम बढ्यो है त। इफ इन्कम अफ कन्ज्युमर इन्क्रिज के हुन्छ हाम्रो द इनिसियल है त। द इनिसियल बजेट लाइन के हुन्छ हाम्रो सिफ्ट हुने गर्दछ है त। सिफ्ट
राइटवार्ड है त, सिफ्ट राइटवार्ड टु केमा हाम्रो A2 B2 थियो है त, अघि हामीले हेरेको थियो यो A2 B2 इन्कम बढेको भएको कारणले गर्दाखेरि है त, A2 B2। अब यसै गरी हाम्रो यहाँ छ अन द अदर ह्यान्ड व्हेन, अब के हुन्छ त हाम्रो इन्कम घट्छ है त, इन्कम अफ द कन्ज्युमर, when the income of the consumer decreases, the initial है त, द इनिसियल भनेको हाम्रो एबी बजेट लाइन कुरा गर्नु खोजेको हो, द इनिसियल बजेट लाइन है त, बजेट लाइन सिफ्ट के हुन्छ त लेफ्ट वार्डतर्फ चाहिँ है त, लेफ्ट वार्ड टु A1 टु B1 है त, यसरी चाहिँ यसले यो कुरा गरेको हो, जुन चाहिँ लेफ्ट वार्ड हुन्छ जब चाहिँ हाम्रो इन्कम चाहिँ घट्ने बेलामा है त। यति नै हो है त हाम्रो यो कुराहरू भइहाल्यो। र एउटा भयो हाम्रो जुन कन्ज्युमरहरूको चाहिँ इन्कममा भएको चेन्जेसको कारणले गर्दाखेरि, र यसै गरी अब हाम्रो चाहिँ अब प्राइसमा है त, प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि, चेन्ज इन प्राइस, जुन कमोडिटीहरू युजेस गर्थ्यो, जुन कमोडिटीहरूको चाहिँ के भयो त प्राइसमा चाहिँ भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन प्राइस लाइनमा चाहिँ के भयो त एउटा स्विङ्सहरू चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको छ है त। र जुन हाम्रो चाहिँ डायग्राम अनुसार अब हामी हेर्छौँ है त, यहाँ रहेको छ हाम्रो वाइ एक्सिस र यो रहेको छ हाम्रो एक्स एक्सिस है त, यो ओरिजिन भइहाल्यो। अब यसमा हाम्रो के छ त पहिला सुरुमा यहाँ रहेको छ, हामी हेर्न सक्छौँ प्राइसमा है त, पहिलाको हाम्रो सुरुको चाहिँ हामी के बनाउन सक्छौँ, जस्तै हाम्रो मानौँ यहाँबाट चाहिँ हाम्रो यसरी यहाँ एउटा पहिलाको हाम्रो सुरुको इनिसियल हाम्रो बजेट लाइन अथवा प्राइस लाइन थियो है त, एदेखि बीसम्म, यो चाहिँ इनिसियल हाम्रो के हो त बजेट लाइन अथवा प्राइस लाइन। अब जुन हाम्रो प्राइसमा कमोडिटीको चाहिँ प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि अब के भयो त, यसरी यसमा चाहिँ एउटा हामीले के देख्न सक्छौँ त, एउटा स्विङ्सहरू देख्न सक्छौँ, जस्तै यसमा सिफ्ट भयो नि त, त्यो कुराहरू आउँछ है त यसमा। अब जस्तै हामीले यसलाई चाहिँ जुन है त एबाट चाहिँ हाम्रो B1मा गयो, मानौँ एबाट चाहिँ हाम्रो यसमा कति गयो त B1मा गयो, यो के भयो त B1। यस्तो अवस्थामा अब किन चाहिँ अब एबाट B1 तर्फ चाहिँ हाम्रो चाहिँ स्विङ्स भयो त, एबीबाट चाहिँ एबी1मा चाहिँ सिफ्ट भयो, त्यो भनेको चाहिँ कुन कारणले गर्दा भन्दाखेरि, जस्तै मानौँ हाम्रो कमोडिटी गुड्स है त, यहाँ चाहिँ हाम्रो मानौँ हाम्रो सुरुमा गुड यक्स छ है त, गुड यक्स यतातर्फ र यसो भनेको गुड भयो है त, जुन हाम्रो कमोडिटी यक्सको चाहिँ प्राइसमा भएको के त प्राइसमा इन्क्रिज भयो कि डिक्रिज भयो भन्दा डिक्रिज भएको कारणले गर्दाखेरि चाहिँ यसरी एबीबाट एबी1 प्राइस लाइन अथवा बजेट लाइन बन्यो है त। र यसै गरी अब के भयो त भन्दा जुन हाम्रो इनिसियल जुन हाम्रो बजेट लाइन अथवा प्राइस लाइन थियो त्यो चाहिँ अब हाम्रो के हुनुभयो त लेफ्टतर्फ चाहिँ जाने भयो, यसरी एबाट चाहिँ यसरी स्विङ्स भएर चाहिँ यसरी B2 है त, AB2 भयो हो। यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ यसको मेन रिजन भनेको नै अब हाम्रो यो कमोडिटी यक्सको चाहिँ प्राइसमा के भएको कारणले गर्दाखेरि इन्क्रिजेस भएको कारणले गर्दाखेरि जुन चाहिँ लेफ्टतर्फ चाहिँ यसरी स्विङ्स हुन पुग्यो, यो चाहिँ राइटतर्फ गयो, यसमा चाहिँ कमोडिटी यक्सको चाहिँ प्राइसमा चाहिँ भएको फलको कारणले गर्दाखेरि। त्यति हो है त, अरू केही छैन, हामी त्यही कुराहरू यसमा लेख्छौँ। यसमा when price of है त, when price of the commodity changes the price line है त, changes the price line swings भन्ने कुरा भयो है त। The following diagram
स्विङ इन प्राइस है त, स्विङ इन प्राइस लाइन ड्यु टु है त, ड्यु टु चेन्ज है त, ड्यु टु चेन्ज इन प्राइस अफ द कमोडिटी है त, ड्यु टु चेन्ज इन प्राइस अफ द कमोडिटी। र अब हामी हेर्न सक्छौँ इन द फिगर AB इज द के हो त हेरौँ हाम्रो यहाँ AB इज द इनिसियल प्राइस लाइन इट इज के हुँदैछ स्विङ्स हुँदैछ है त, इट इज स्विङ टुवर्ड राइट। त्यतिखेर हाम्रो के भन्थ्यो यसमा AB1 भन्थ्यो है त, राइट द्याट इज टु AB1 है त, यसले यसको कुरा गरे हो यसमा यसरी यो लाइनलाई। त्यो भनेको के छ त भन्दा हाम्रो ड्यु टु फल है त, ड्यु टु फल इन प्राइस अफ गुड यक्स है त। र यसै गरी अब हाम्रो हुन्छ अब अन द अदर ह्यान्ड इनिसियल प्राइस है त, इनिसियल प्राइस लाइन इज के हुन्छ त स्विङ्स हुन्छ है त। अघि हाम्रो राइटतर्फ भएको थियो अब लेफ्टतर्फ हुन्छ है त, स्विङ टुवर्ड्स लेफ्ट द्याट इज टु हाम्रो यहाँ रहेको छ एदेखि B2सम्म है त, ड्यु टु रेज इन प्राइस अफ गुड यक्स है त। यसमा नै त्यो जुन हाम्रो ल अफ द डिमान्डलाई नै यसले एकदमै ध्यान दिएर गरेको छ। जस्तै हाम्रो प्राइसमा इन्क्रिज भए त्यसको डिमान्डमा अथवा त्यसको युजमा कमी आछ र प्राइसमा कमी भए त्यसको डिमान्डमा चाहिँ इन्क्रिज भएको छ है त। त्यो कुराहरू चाहिँ यसमा हामीले हेर्न सक्छौँ है त। यही नै हो। अब यसमा हेरौँ त हामीले अहिलेसम्म के हेऱ्यौँ त्यसलाई हामी कभर गर्छौँ। एक्सप्लेन एन्ड द इलिस्ट्रेट द कन्सेप्ट अफ द प्राइस अर द बजेट लाइन भन्ने कुरा रहेको छ है त। प्राइस लाइन इज डिफाइन्ड एज द लोकस अफ द भेरियस कम्बिनेसन है, लोकस अफ द भेरियस कम्बिनेसन्स एनी टु गुड्स है त। यसमा के छ हाम्रो एनी टु गुड्स which can be purchased by the given money income of the consumer. In order to derive price line, we assume only two good x and the y भन्ने कुरा भयो त। Let us suppose price of the good x is px and the price of the good y is py. The money income of the consumer is m. Then according to the formula है त, यसरी हामीले फर्मुला लाउँदाखेरि चाहिँ हाम्रो यहाँ रहेछ प्राइस भइहाल्यो कमोडिटी यक्सको र त्यसको क्वान्टिटी हामीले यदि पर्चेस गरेको क्वान्टिटी भइहाल्यो र यसै गरी वाइको पनि त्यसरी प्राइस र त्यसको जुन क्वान्टिटी भइहाल्यो। र लेट अस सपोज उसको सँगसँगै चाहिँ इन्कम कति छ जम्मा 1000 रुपियाँ हो। इन्कम 1000 रुपियाँ छ भनेदेखि खर्च पनि उसको बराबर ठ्याक्कै 1000 रुपियाँ नै हुने भयो है त। र यसरी चाहिँ अब हामीले एउटा सेड्युल बनायो, त्यो कुराहरू भयो हामीले हेर्न सक्छौँ यसमा है त। यो कुराहरू भयो है त। अब हामीले यसरी एउटा कर्भ पनि बनाइसक्यौँ जुन हाम्रो प्राइस लाइन बजेट प्राइस लाइन अथवा बजेट लाइन भनेर है त। अब हेरौँ हाम्रो यसमा के छ। इन द फिगर एक्स एक्सिस represents quantities of the good x and the y axis represent the good y. When we display above schedule into the graph, we get the AF curve as shown in the figure. At the point A, there is 0 units of good x and the 10 units of the good y. At point B, there is a combination of the 1 units of the good x and the 8 units of the good y. Similarly, when we move downward to this curve, quantity of the good y decreases and the quantities of the good x increases. At the point F, there is a 0 units of the good y and the y units of the good y. It हाम्रो यो x हुनुपर्ने है, good x
It means that price line is the various combinations of two goods that can be purchased by spending all money income of the consumer भन्ने कुरा भयो है त. Shift in the price line or the budget line त्यसको रिजनहरू रहेको छ हाम्रो. यो हाम्रो के हो त रिजन्सहरू है त कारणहरू भनिन्छ जसलाई चेन्ज इन द इन्कम अफ द कन्ज्युमरमा भएको इन्कमको कारणले गर्दाखेरि है त. यहाँ हामीले देख्न सक्छौँ वेन यहाँ रहेको छ हाम्रो वेन है त. When consumers money income changes the price line shift हुने गर्ने भयो. In the diagram AB is the initial price line अथवा budget line. If the income of the consumer increases the initial budget line shifts rightward to A to B2 है त. On the other hand when income of the consumer decreases the initial budget line shifts leftward to A1 B1 भन्ने कुरा भयो त. र यसपछि हाम्रो रहेको छ अर्को रिजनमा चेन्ज इन द प्राइस यो कुराहरू भयो. यसमा स्विङ्स भएको छ है जुन हाम्रो इनिसियल प्राइस लाइन अथवा बजेट लाइन वेन द हामीले यहाँ फेरि मेट्यो है त. When price of the commodity changes the price line swings. The following diagram shows swings in the price line due to change in the price of the commodity भन्ने कुरा भयो. In the figure AB is the initial price line. It is swings towards right that is to AB1 due to fall in the price of good X. On the other hand initial price line is swings towards left that is the AB2 due to the rise in the price of the good X भन्ने कुरा भयो. हो लगभग यसलाई राम्रोसँग हेर्नु होला है त. अझ पनि हजुरहरूले बुझ्नु भएको छैन भनेदेखि चाहिँ आफैले फिगर बनाउँदै र जस्तै अब यहाँ एक्सप्लेनेसन गरेको छ त्यसमा के भनेको छ त्यस्तो त्यस्तो गर्दै र मजाले बुझ्दै गयो भने चाहिँ सकिन्छ है त. र आजले चाहिँ हामी यति नै गर्छौँ. र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो कन्ज्युमर्सहरूको इक्विलिब्रियमको चाहिँ जुन हाम्रो ओर्डिनल भनौँ न अर्डिनल युटिलिटी एप्रोचेस अनुसार तर हामीले कन्ज्युमर्स इक्विलिब्रियम हेरिसक्यो हाम्रो कार्डिनल एप्रोचेस अनुसार. तर हामीलाई चाहिँ कन्ज्युमर इक्विलिब्रियम हाम्रो अर्डिनल युटिलिटी एप्रोचेस अनुसार चाहिँ बाँकी छ. त्यसलाई चाहिँ हामी कभर गर्छौँ. र बाँकी अरू हाम्रो धेरै कुराहरू रहेको छ. इन्कम इफेक्ट प्राइस इफेक्टहरू धेरै कुरा छ. र आजलाई चाहिँ हामी यति नै गर्छौँ. र यदि हजुरहरूलाई केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला. र यसभन्दा अघि पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त. प्रत्येक पार्ट हामीले हेर्छौँ नि यसरी लाइन बाई लाइन. त्यसरी हेरिसकेपछि हामीले कन्सेप्टहरू चाहिँ सजिलै बुझ्छौँ. एकैचोटि झ्याप्पै बिचमा हेर्दाखेरि चाहिँ हामीलाई अलिक बुझ्न कठिन हुन्छ नि त. किन भन्दाखेरि हाम्रो बेसिस चाहियो नि त अब के रहेछ भनेर है त. र आजलाई चाहिँ हामी